यो भिडियो फनीका लागि मात्र सेन्टी भएर नहेर्नु होला। उठ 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 त एउटा भुग्लियास मुसा राजन बिर्सेछु सर। आजन लेखिनस् असल लेखिनस् आजन लेखिनस् बुक नलिउन आएको छ त यहाँ। घर राखेर फुल पारे होला नि तेरो बुकले त सर। बुक त भाले परिसक्यो सर मैले अस्ति हेरेको त। ओए मेरो एन्सर त कति 14 आयो, तिम्रो कति आयो? मेरो त 15 आएको छ, तिम्रो 14 आयो। कसको बिग्रियो त? भाइ त उठ उठ भाइ उठ भन एबिसिडी भन एबिसिडी भन एबिसिडी जिएफ खोइ जिएफ त भाग्यमै छैन। रोल नम्बर 27 भाइ ल उठिहाल उठिहाल छिटो उठ छिटो म हो सर म हो ल मैले अनि ठ्याक्कै उल्ट्यो भन है। हस् सर हस् सानो ठुलो मोटो पातलो सर अनि पछि अग्लो हुन्छ सर। एस ल बस ल बस भ छैन उठ ए बस भनेको तँलाई बस उठ भनेको उठ। नाक पाकिसक्यो मेरो दिमाग काँचो भयो मेरो पारा तातो मेरो खन्चस पारा चिसो मेरो खान्नस फेरि त उठ त उठ त। हस् सर हस् मैले तँलाई क्वेसन सोध्छु तैँले एन्सर दे खुरु खुरु हुन्छ। हस् सर हस् सुन्नु काल वर्तमान काल र भविष्यकालको वाक्यमा परे गर्दा छिटो ल सर सुन्नु है। मैले तपाईँको छोरीले अस्ति देखेको थिएँ। मैले तपाईँको छोरीसँग अहिले कुरा गर्दैछु र मैले तपाईँको छोरीलाई भोलि पर्सि भगाएर लिएर जानेछु भविष्यकाल। इक्जाम कस्तो भयो त तेरो? यार राम्रै भएन यार, केही लेख्न पाइएन, ढुक्क फेल हो यार, म त केही लेख्नै पाइएन यार। बरु तेरो भन् तेरो कस्तो भयो इक्जाम? खतरा भयो यार सबै लेख्यो। कस्तो भयो त तेरो? म त फर्स्ट भएँ यार, के हुनु अलिअलि लेखेछ है, फर्स्टै भएँ यार म त यार। तेरो कस्तो भयो त? त्यस्तै हो यार। अनि इक्जाममा त खतरा लेखेछु भन्छु त। इक्जाम त राम्रै हुन्छ गरे यार, बिग्रिने त रिजल्ट मात्रै हो। गुड मर्निङ मिस। तेनु पहली पहली बार वे होने लगा दिल बेकरार वे। है हुमक बुझाऊ त कसले गरेछन्? तिमीले बुझाऊ त मिस। हुमक गर्ने बिर्सेछौँ के आज? कस्तो आज कापी लिएर हुमक गर्न बिर्सेछौँ मिस? भोलि बुझाउँछन् मिस। मेरो हुमक चाहिँ गरिहाल्नु, मेरो हुमक चाहिँ गरिहाल्नु मिस। मैले भ्याइसकेको छु, लाउनुहोस् मिस। रोल नम्बर 17 अस्मिता यहाँ तिमी कि नआएको? सर मलाई सन्चो थिएन। नम्बर 18 अशोक हिजो तिमी कि नआएको? म काम थियो र सर आएको थिएन। होमवर्क चाहिँ हुन्छ र कापी लियो भाइ, यतो कापी लियो त ल। मैले फर्स्ट आएर होमवर्क चाहिँ गर्छु र तिमी भाइ उठेर टक्क यो पढिहाल त सेन्टेन्स। द इक्वेसन इज कल कि यस्तो अप्ठ्यारो उड्की छ मजाले इक्वे सेकेन्डरी एक्स वाई रिप्रेजेन्टिङ कि पियर अर्जिन सर भ सर पढ्छ भाइ। ए यार के पढ्छस् के यार? अझ इक्जाम आउन कति छन्? कति कति दिन? दु एक महिना जति बाँकी छ यार। पढ कि हात्ती ठुलो भएको गएर छोड्दै कहिले पढ्न यार? एक महिना जति छन्, आनन्दले पढ्न भइन्छ यार। ए यार पढ्ने बेला पढे भए हुन्थ्यो नि यार, कसम यार केही जान्दिनँ यार मैले यार। सुरुबाटै आउन यार, सुरुबाट पढ्न पर्छ। ओ पटक पटक के सर गिरा दे नॉलेज की दीवार। तिर्का बाबु मैले कति लगाइन गरेछन् थाहा? त्यो ल जत्र सु कराएका गरेछन् बाबु मैले कति लगाइन्छ थाहा?
एक पैसा एक एक पैसा जोडेर तिमीलाई पढाखान् कति लगानी गरिखान् तिमीहरू भनेको यहाँ आएर हल्ला गरेर मात्रै आएको यहाँ केही लगानी गरेको पैसाले पढिरहेको छ हामीलाई यो बुढाले अझ टेपर टेपर गरेर कराउँछ हामीसित अरे बाप रे ये तो धोती खोल रहा है ओए ओए भाई ओए लास्टमा बसेको होस् उठिहाल तेरो झोलाले तेरो झोला आज कतिवटा बोक्छन् हेरिहालौँ के के लेखास् खै उठ उठ सधैँ बुक लिउँ न सिन् त अहिले यहाँ खै यहाँले तेरो झोला यहाँले यो के हो बिस्कुट लिएर आएछ स्कुलमा खाना तैँले तपाईँको बिरानो भोक लाग्छ नि कतिर कहीँ त्यही भएर खाना लिएको सर यो लेछ रे सेन्ट त स्कुलमा सेन्ट लाउनु आउँछस् त्यही हो सेन्ट लाएछ सर सबै सुँग्न आउँछ नि त्यही भएर लागेको कि सर त्यही भएर लिएर आएको झोलामा राखेर गर्दा यो त गर्दा त परिवारको फोटो लिएर राख सर कहिले काहीँ परिवारको याद आउँछ त्यही भएर सर यसो झुटलुक्क हेर्न लिएर आएको क्या सर जानियोस् क्या फुल लिएर सर भ्यालेन्टाइन आउँदैछ गरेर सर त्यही भएर यसो फुल सुनि रेडी परेर राख्नु पऱ्यो जतिर केटी भेटिन्छ उतिर प्रपोज गरिदिइहाल्ने त्यही भएर एउटो कपी यत्रो झोलामा एउटो कपी लिएर स्कुल खास्न सर जति कापि किताब लिने एउटी गरी लेख्ने एउटीमा त्यही सर एउटो बुक र एउटो पेन लिएपछि इनफ हुन्छ क्या सर बोक्ने त हुन्न सिटी तब तक रट्टा ओ पटक पटक के सर गिरा दे नॉलेज की दीवार रट्टा मा र मैले पढाएर भइसकेको छु ल तिमीले पढ एकछिन म बस्छु है एक रुपियाँ छैन यार गोजा यार ओए ओए दस रुपियाँ दैन ओए दस रुपियाँ दैन बिस रुपियाँ दैन बिस रुपियाँ दैन तिमीसँग 20 रुपियाँ पैसा छ थ्याङ्क यू है थ्याङ्क यू तिमीले 10 रुपियाँ देऊ न 10 रुपियाँ देऊ न यार माग्दा माग्दा कथेर यार 520 रुपियाँ भइसक्यो थाहै पाएन यार म त धनी भइसकेको छु यार यस्तै माग्ने बिजनेस गराउने नि त टन्ने भइन्छ त महाकसम काम गर्नै पर्दैन स्कुलमा पनि माग्ने सबैसित भइहाल्छ नचल कस्तो कि त नचल न यार सरहरू छन् कि यार कस्तो हेरेर गाली खान्छ यार सर सर आज केलाई लास्ट म्याचको लागि गाली गर्नु होला नि त अरू बेला सर गाली गर्नुहुन्थ्यो त होइन होइन केही भएको छैन त्यस्तै हो हेर केटाकेटी अब चाहिँ अब तिर चाहिँ अब जान्छौ यो अब तिरको अब लास्ट महिना अब एक दुई महिना छन् तिमीलाई कति गाली गर्ने अब तिर पनि सबै जान्छौ कोही यता कोही उता अब यस्तै हो अब कति गाली गर्ने गाली गर्ने तिमीलाई मलाई अब गाली गर्छौ होला भोलिपछि यो बुढाले मलाई यस्तो गाली गर्थ्यो भन्छौ होला त्यही भएर अब जति छन् दिन गाली नगरिकन बस भन्छौ तिमीले बस्न दिन्नौ अब कोही कहाँ जाला हाम्रो भेट नहोला कोही के बन्ला त्यही भएर जति छन् अब सबै बसौँ मिलिजुली बसौँ भनेर हो मैले गाली नगरेको अलि तिमीले पढ्ने गर अलि गर हेर हो पछि पछि साथीहरूसँग भेट भइन्न जिन्दगी भनेको अब यही दस्तक सँगै हो नि त्यसपछि अब के हो कोही कहाँ जाला कोही त्यही भएर सबैले अब सबै राम्रोसँग पढाओ सबै मिलिजुली बसाओ सबैले अब याद बनाउने समय भनेको यही हो त्यही भएर मैले के भनौँ अरू सबैजनालाई नमस्ते भएको छ लास्टमा भिडियो हेर्दैकोमा सबैजनालाई थ्याङ्क यू तपाईँले यति किमती समय निकालेर हाम्रो भिडियो हेर्दैकोमा मैले पनि थ्याङ्क यू भन्दैछु अन्तिमसम्म भिडियो हेर्दै र लाइक सब्सक्राइब र सेयर गर्दा नबिर्सिनु होला सबैजनाले यो भिडियो मन पराइदिनु भएको छ र मन पराइदिनु छ भने कमेन्ट गरेर राम्रो छ भन्दै मलाई एकदम हौसला गर्न सक्नुहुन्छ हजुरले र यो भिडियो चाहिँ बनाउन एकदम मेहनत लागिरहेको छ पछाडिको ग्रिन स्क्रिन हटाउँछु भन्दा मिलेन किनकि अब यो ग्रिन स्क्रिन अलि अर्कै रहेको थियो त्यही अर्को अब अलि अलि लगानी सगानी गरेर हामीले अर्को भिडियो बनायौँ भने हामीले यसलाई बनाउँछौँ र होप गाइस सबैले भिडियो इन्जोय गर्नुभएको छ लाइक सब्सक्राइब सेयर गर्न नबिर्सिकन गरिदिनु होला र यो भिडियो एकदम भाइरल गराउनु पर्ने हुन्छ किनकि बनाउन एकदम धेरै मेहनत लागेको थियो लास्टमा हेर्दैकोमा मैले सबैजनालाई अब मनैदेखि एउटा थ्याङ्क यू भन्दैछु।